हेलो सबैलाई, म सुन्दर अधिकारी, म मेरो च्यानल रन्डर टोनमा हजुरहरूलाई स्वागत गर्दछु। सबैलाई नमस्कार, जोरले सेवारो जे भने पनि सबैलाई नमस्कार। चाहे नेपालको साथ साथ दुई चारवटा कुरा चाहे राष्ट्रवाद राखेर अगाडि बढ्न चाहन्छु। सो त्यसको लागि साथीहरूलाई विनम्रपूर्वक अनुरोध गर्न पनि चाहन्छु र विनम्रपूर्वक साथीहरूलाई यो कुराहरू सुनाउन र हजुरहरूले जो मैले भन्छु ती कुराहरू यदि प्रयोग गरेर यदि तपाईँले त्यो कुरामा लागू गर्नुभएको रहेछ भने मलाई त्यो क्लिपको एउटा भिडियो बनाएर म हजुरहरूलाई मेरो जिमेल आइडी तल दिएको हुन्छु, जिमेल आइडीमा पठाउनुहोस्। तपाईँहरू सबैले बनाएको क्लिपलाई बनाएर म हजुरहरूलाई नै वापस फेरि हालिदिन्छु। कसले यस्तो गर्नुभयो के? सबैभन्दा अगाडि जानु, कुरामा जानुभन्दा अगाडिपट्टि अहिले फेसबुक होस् या ट्विटर होस्, सञ्जालमा जहाँ पनि देखिन्छ सिकेर आउँदा किन छोडी सिकेर आउँदा मा डक्टर सिकेर आउँदालाई मारिदिनुपर्छ, पृथकवादी छोट भएको मान्छेलाई मारिदिनुपर्छ भनेर। लोकतन्त्र के हो? लोकतन्त्र यही हो। यहाँ पृथकवादी पनि बस्न सक्छ, यहाँ अपृथकवादी पनि बस्न सक्छन्, यहाँ जो पनि बस्न सक्छन्, यहाँ आतङ्कवादी पनि बस्न सक्छन्, तर नियम कायदा कानुनमा। नेपालमा नेपाली धेरै छन्, 3 करोड नेपाली छन्, मात्र तँ पनि नागरिकतामा सीमित, नागरिकतामा नेपाली लेखिएको छ। मित्रहरू, नेपाली हुन त मनमा नेपाली लेखिनुपर्छ, जाबो कागजको पोस्टमा नेपाली लेखेर कोही कोही नेपाली भयो। अहिले त कहाँ नेपाली छन्? म त मलाई सुनाउँदै जान्छु, तराईतिर जाउँ, फोरमवादी छन्, पहाडतिर उक्ल्यौँ, हिमालय झाले काले काम्रे सबै छन्, मास्तिर जाउँ, के छन् के छन्? नेपाली छैनन् हजुर, त्यही नागरिकताको कागजमा मात्र सीमित छ नेपाली। नेपाल नेपाली हुनको लागि नेपाललाई यहाँ राख्नुहोस्, त्यो नागरिकता पत्रको आवश्यक चाहिँ पर्दैन। तपाईँहरूले डाक्टर सिकेर आउँदा कसरी भन्नुहुन्छ सजायकै यस्तालाई किन निकाल्यो, किन विरोध गर्नुहुन्छ हजुरहरू? विरोध गर्न पनि कुनै औचित्य नै छैन, किनकि यसको सुरुवात पनि हजुरहरूले नै गरेको। तपाईँहरूले हिजो राजतन्त्र हुँदाखेरि जब राजतन्त्रको पालामा पनि हिजो यही बहुमत दुई तिहाई बहुमतको दम देखाएर जहिले पनि राजतन्त्रलाई मनमानी गराएका थिए। यो कहानी यो सत्यता अहिले बल्ल म भन्दैछु, मैले भन्न चाहन्नथे कसैले भन्ला यो राजावादी होला भनेर, होइन हजुर, म नेपालवादी हो। मेरो सोच नेपालप्रति र नेपालीप्रति हुन्छ, खालि त्यो कोरेको कागजमा नेपाली लेखेका नेपालीहरूप्रति होइन, तिनको प्रति मेरो कुनै मनसा कुनै बिन्दु विचार छैन, किनकि कागजमा नेपाली लेखेर नेपाली कहिले भइँदैन मित्रहरू। नेपाली हुनुको लागि मुटुमा नेपाली लेख्नुपर्छ, त्यो कागजको आवश्यक छैन। कति जब 2046 सालमा बहुदल ढाल्नु सबैभन्दा ठुलो गल्ती नेपाली हरेक जनताको त्यसमा नेताहरूको थियो, किनकि मनमानी चलेको थिएन, राष्ट्रमा मन परिवर्तन पाइएको थिएन। हिजो त्यही डाक्टर चन्द्रकान्त राउत यानि डाक्टर सिके राउत हिजो त्यही राजा महाराजाको पालामा देशको समर्थक भएर नेपालको अखण्ड नेपालको लागि लड्ने व्यक्ति किन कसरी नेपाललाई टुक्राउनु भनेर निस्केको, यो सोचा छौ कसैले? यो सोच्न कहाँ हजुरहरूसित कहाँ फुर्सद छ यो सोच्नलाई? आफ्नो नेताको भाषा सुन्नमा ठिक छ त, सत्य कुरा सोच्नमा फुर्सद चाहिन्छ, फुर्सदले सोच्नुपर्छ। हजुरहरू अच्छा जो पनि होस् सबैले आफ्नै तुनो छ, तपाईँहरूलाई म एमालेको भन्ने तुनो छ, अर्कोलाई म राप्रभाको भन्ने तुनो छ, अर्कोलाई म फल्नु भन्ने तुनो छ, अर्कोलाई म फल्नु भन्ने तुनो छ, छ सबैलाई तुनो एक उन्टा। तर राष्ट्र के हो र नेपाली के हो भन्ने कुरो तुनो छ? म तपाईँलाई भन्छु ल, तराईका दाजुभाइहरू यदि हाम्रो मैले देखाएको छु, कतिपय ठाउँमा हाम्रै क्षेत्र पनि देखाएको छु, चटपटे व्यक्तिहरू प्रायः उहाँहरू नै हुनुहुन्छ, त उहाँहरूलाई देखेँ ए भैया चटपट देऊ, सिधा शब्द कुरा यसरी गर्छन्। जबकि त्यही अर्को पहाडियाले यदि बेचेको छ भने नि दाई अङ्कल काका के भन्नुपर्छ नि, यसरी मिलाएर बस्छ, तिमीसित त्यही नातादार भन्नु सक्दैन। अनि तिमीहरूले मैले सुन्दिनँ र कतिपय शब्दहरूमा तिमीहरूले कतिपय मेरा साथीहरू पनि भन्छन् तराईकादेखि फेरि धोती हुन् भनेर, के धोती हेर धोती भनेर किन नाम काट्नु पर्छ, ती नेपाली होइन र तपाईँहरूले भन्नुहुन्छ मैले सिकेर आउँदा गोली ठोक भनेर, अनि कसरी ठोकोस् नि फेरि सिकेर आउँदा गोली, सिकेर आउँदा गलत कि हजुरहरू गलत? हजुरको सोचै गलत छ, सिकेर जन्माउनु नै हजुरहरू, हजुरका नेताहरू नै हो, अरू कसरी जन्माएको होइन। जबकि 2046 सालमा जब नागरिकताको सम्बन्धी एन बनाउँदाखेरि चाहिँ, जब एन पारित गर्ने बेलामा चाहिँ किन तपाईँको हिजो काङ्ग्रेस कम्युनिस्ट एमाले सबैले बहुदलीय बादल घोषमा किन छिराए, अङ्ग्रेज नागरिकताको एन धारणालाई राजाको कुरोलाई सर्वमान्य किन गरेन? त्यतिखेर पनि बहुमतकै धम्की देखाए। जबकि जब श्रीपाद ज्ञानेन्द्र बिरविक्रम शाहदेवले जब 2058 सैनिक आफ्नो हातमा जब युद्धले व्यवस्था लागू गर्न लाउनु भएको बेलामा त्यतिखेर चाहिँ सबैलाई पछेन, किन पछेन म भन्दिउँ मित्रहरू, किनकि तपाईँका नेताहरूलाई लुटेर खान मनमानी गरेर खान पाइँदैन,
किनकि त्यहाँ नियममा बस्नुपर्थ्यो, अनुशासनमा बस्नुपर्थ्यो, अनुशासित भएर बस्नुपर्थ्यो, किनकि अनुशासित बन्नलाई नै हामीहरू षड्यन्त्रकारी, खोजकारी, विचारकारी भनिन्छ। यो नेपालको सिद्धान्त हो। तपाईँहरूले मधेसी कसरी भन्छन्, हामी खुकुरी लिएर जान्छौँ मधेसीलाई काट्न भनेर, मधेस कहाँ छ, तराईमा बसी ती हाम्रा नेपालीहरू तिनलाई काट्न जाने, यतिको दम भएको मान्छेहरू वा। अनि तपाईँहरू नै त्यसको लागि चाहिँ कसिएर त्यसो भन्नुहुन्छ, त्यहाँबाट दोष चन्द्रकान्त रावतलाई दिएर हुन्छ, किन दोष दिनुहुन्छ हजुरहरू, किन फेसबुकमा ट्विटरमा किन उर्लिनुहुन्छ, काम नपाएर हजुरको रगतमा पानी बगिसकेको छ, अहिले कहाँ बहादुर नेपाली छ र हजुर, अहिले कोही पनि छैन बहादुर नेपाली, कोही पनि छैन। यो बानीहरू हामीले कहिले फेर्ने, खालि हामीले तराईका देख्ने बित्तिकै धोती सत्य बोल्नु सक्नुपर्छ, भन्नुहुन्छ कि भन्नुहुन्छ नि, जबसम्म हजुरहरूले परिवर्तन आउँदैन यस्ता सिकेर त हजुर गयौँ हजारौँ जन्मिन्छ, एउटा सिकेर जन्मिन्न हजारौँ जन्मिन्छ। ल ल, मैले तपाईँलाई के भनिदिनु, ल हजुरहरू जान्ने बुझ्ने हुनुहुन्छ सबैले, चटपटे बेच्ने ठाउँमा त अब तपाईँले जस्तो हाम्रो तराईतिर साथीहरूले बेच्दै गर्नु, त्यहाँ राम्रो तरिकाले नेपालीमा बोलेर एउटा भिडियो रिक्लिक गरेर म हजुरलाई तर जिम्मेल आइडी दिइहाल्छु, त्यसमा हालिदिनुहोस् न अलिकति, आज कोठामा डिस्टर्ब डिस्टर्ब चलिएर हल्का हल्का, त्यो अलिकति ग्यास सिलिन्डर उठाएर राख्नु, अलिकति अब विदेशको ठाउँ फर्काउनु पऱ्यो, खानु पऱ्यो होइन त, सबै गर्नुपर्छ। म सिलबस्नु त तराईका पनि छन्, हिमालका पनि छन्, सबै ठाउँका छन्, हामी त सबै मिल्यो, किनकि म मेरो विचारधारामा त्यस्तो छ, जहाँ मेरो विचारधारा मैले साथीहरूलाई भन्छु मनपर्छ, त सबैलाई चल्छ, त हामी सबैले सुरुवात गरौँ, आजबाट विरोध सिकेर आज गएन, हाम्रो सोचको विरोध गरौँ, अखण्ड नेपाललाई बनाउने कसरी, त अखण्ड नेपालको निर्माण गर्न सजिलो त छैन, गाह्रो छ, तर त्यसको लागि सबभन्दा पहिला हाम्रो विचारहरू बुझ्नु पऱ्यो कि, नागरिकतामा नेपाली लेखेर होइन हजुर, मनमा नेपाली लेखेर निक्लिनुहोस्, यति यस्तो कुरा हो भने तपाईँले अहिले भएका नेता कसैलाई पनि भनिदिनुहुन्न, लेखेर राख्नुहोस् है, नेपाली मनमा लेखेर राख्नुहोस् हजुर, नेपाली नागरिकतामा होइन, कागजको पोस्टमा नेपाली लेखेर नेपाली कहिले भइरहे, सो अरू के भन्नु सर सबैलाई त्यति भन्दै, त्यही भएर डक्टर सिके राउतको विरुद्ध बोल्नुभन्दा पहिला अहिले भएको सिस्टमको विरुद्ध बोल्नुहोस्। हिजो 2046 सालपछिको नागरिकता वितरण नै मधेसको लागि सबभन्दा, तर के अरे तपाईँलाई मधेस हुनुहुन्छ है, तराईको लागि सबभन्दा ठुलो समस्या, सबैभन्दा ठुलो समस्या तराईको लागि त्यतिखेरकै थियो, पहिलाको थिएन, जब त्यो नागरिकता वितरण असीमित र अनियमित भयो, त्यही त्यहाँ बेरोजगारको कारण भयो, त्यसमाथि त्यहाँ भएका कल कारखानाहरू काङ्ग्रेस शासनकालीनमा कुमुङ शासनकालीनमा बेचिएर खाइए, त्यसै बेरोजगारको सिर्जना भयो, जब बेरोजगारको सिर्जना भइसक्छ त्यहाँबाट मान्छेहरू काम पाउँदैन, त्यहाँ त विद्रोह त्यही थियो, माओवादी जनयुद्ध काल पनि त्यही भएको थियो वास्तवमा, ल सबैको हातमा काम भएको भए त माओवादी मेरो घन्टु बन्दु बोकेर कोही पनि जाँदैन थियो, जाँदैन कोही पनि बन्दु बोकेर, यो सत्य कुराहरूलाई पचाउन गाह्रो हुन्छ मित्रहरू, तर पचाउन बानी राख्नुहोस्, नेताको दास होइन कि नेपालको दास हुनुहोस्, त्यो सही कुरा, नेताले जे कुरो मैले कति फेसबुकमा देखाएको छु, कसैले ओली उस्तो, कसैले सिकेर आउँछु उस्तो, कसैले फल्मा उस्तो, कसैले फल्मा व्यक्ति उस्तो, कसैले फल्मा हो, त्यो फल्मातिर लाग्दैन, नलाग्नुहोस्, फल्माले के भन्छ सोध्दै जानु पर्दैनहोस्, तपाईँले गर्नुपर्ने काम गर्नुहोस्, तपाईँहरूको मनमा छ तराई बाँचेर देख्ने धोती भन्नुहुन्छ, अझै पनि कति पाहाडी साथीहरूले म नसुने होइन, कतिपय पाहाडी साथीहरूले देख्ने कति धोती भन्नुहुन्छ, त्यो यो गलत सिद्धान्त हजुरहरूले बोकेको विचारधारा हजुरहरूले पहिला त्याग्नुहोस्, सहीलाई सही मेरै साथीहरू भन्छन्, म उनलाई नि भन्छु के भनेको अरे यस्तो धोती भनेर, म नि भन्छु हामीमा विचारधारा परिवर्तनको आवश्यकता, सिके राउत परिवर्तनको आवश्यकता होइन, हिजो त्यही डाक्टर सिके राउत राजतन्त्र हुँदासम्म देशको अखण्ड देशको लागि सबै राम्रो काम गरेर हिँड्ने व्यक्ति अहिले कसरी आएर विखण्डनकारी बन्न थाल्यो, यसमा दोष डाक्टर सिके राउतको बिल्कुल छैन, यसमा दोष हजुरले जुन नेताले हजुरले जिताएर पठाउनु भएको छ नि तिनको दोष छ, तपाईँहरूको दोष छ, जसले यो भोट हाल्छ नि तिनको दोष छ, तपाईँ हामी सबैको दोष छ यसमा, त्यही भएर उसको विरोध होइन, जसले हामीले भोट हालेर पठाइएको छ नि माथि तिनको विरोध गर्न, त्यो सिद्धान्त विचारधारा सबै त्याग्नुहोस्, त्यसलाई हीन भावनादेखि विचारधारा त्याग्नुहोस्, किनकि कम्युनिस्टको सिद्धान्तमा हीन भावना भन्ने छैन, कम्युनिस्ट भन्ने शब्द त त्यही दिन मर जुन दिन मदन मण्डलीले त्रिशुलमा लडाइयो, जब जबको सिद्धान्त त जनता बहुदलीय जनवादको सिद्धान्त जब मदन मण्डलीले त्रिशुलमा लडाइयो त्यही दिनबाट सिद्धियो, जब 46 साल पहिलाको तपाईँले संसदमा विधायक पास गराएर आउनुभयो कि अङ्ग्रेज नागरिकतालाई असीमित दियो, र तराईमा टोटल्ली क्षेत्रमा 40,00,000 अङ्ग्रेज नागरिकता जारी छ, ल अहिले त उनका कोही छोरा वंशज पनि भयो किनकि उनको बाबा आमाले पाका भइसक्यो भइसक्यो, नभएका कुराहरूमा कतिपय कुराहरूलाई भन्ने तपाईँहरूले यो कुराहरू किन मान्न सक्नुहुन्न, यो कुराहरूलाई स्वीकार दिन सक्नुहुन्न कि तपाईँहरूकै गल्ती हो, डाक्टर सिकेर अर्थ जन्माउनु पनि तपाईँहरूकै गल्ती हो,
त्यही भएर तपाईँहरूले डक्टर सिकेर आउँदा म खुकुर ल्याएर काट्न आउँछु खुवा ल्याएर काट्ने भन्न छोडिदिनुहोस्। सबभन्दा पहिला यदि काट्नु छ भने हजुरको त माथि बसेर नेता आला गरेर काट्छ, उसलाई काट्नै पर्दैन, ऊ आफै कमाउँछ। तपाईँहरू पनि आफैलाई फेरिनुहोस्, पर्यावरण साथीहरूलाई त्यतिकै देखिन्छ धोतीभन्दा बानी चढ्नुहोस्। मैले कति बेलाकोबाट सुनेको छु यस्ता कुराहरू, यस्ता कुरा विचारधारा बोक्ने अलिक कम्युनिस्ट अरे मेरो अगाडि बुझ। त्यही भन्न चाहन्छु के भन्ने, यस्ता कुतिहीन भएका कम्युनिस्टका विचारधारा बोक्नेहरूलाई मेरो तर्फबाट माथि औलाको सलाम। यति भन्दै बिदा चाहन्छु, सबैको जय होस्, नेपालको मङ्गल होस्। नागरिकतामा नेपाली लेखेर होइन मित्र, मनमा नेपाली लेखेर हिँड्नुहोस्। सबको मङ्गल होस्, सबको जय होस्। जय नेपाल। फेरि अर्को भिडियो भेटौँला। यति भन्दै म साथीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु कि जसलाई मन परेको छ त्यसलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सोध्नुहोस् के त्यो रातो बटनलाई के सुकै गर्नुहोस्, मलाई मतलब होइन त दबाएर खोल्नुहोस्, ताकि मेरो भिडियो मन नपराउने मेरा हेटरहरूलाई पनि थाहा होस् के मान्छेको कोही रहेछ भनेर। यति भन्दै बिदा चाहन्छु, नमस्ते, फेरि भेटौँला।